नमस्कार दर्शकबिन, इटर न्युजबाट म विक्रम लिम्बु। दर्शकबृन्द, सुन्दै अचम्म लाग्ने र छक्क पर्ने भिडियो लिएर हामी आएका छौँ। दर्शकबृन्द, मलेसियाबाट चाहिँ एक व्यक्ति नेपाल आयो, काठमाडौँबाट पनि फेरि बस चढेर दमक आयो। उहाँको सामान एकदम सुरक्षित थियो, तर घर आइपुग्ने बेला जति पनि सामानहरू सबै एकैचोटि हरायो। सामानहरू थियो 3 तोला सुन, फोन 2 सेट इत्यादि कपडाहरू, सबै सामानहरू हरायो जुन घरै छेउमा आइपुगेपछि। दमक बस पार्कदेखि नै लुटियो, चोरी भयो। ढुकुर पानी घर रहेको छ भने जुन घर छेउमा आइसकेपछि किन यसरी लुटियो त सामान भन्ने विषयमा हामीले यो रिपोर्ट तयार पारेका छौँ। दर्शक पनि हेर्नुहोला यो रिपोर्ट। मैले जब श्रीमानलाई नाङ्गो हात बस बाटोमा देख्दाखेरि नि एउटा श्रीमतीको मन कस्तो भयो होला, त्यो पीडा त मैले भोगेको छु नि त। ठ्याक्कै तपाईँ श्रीमानलाई लिन आउनु हो, तर उहाँको हात खाली छ। खाली हात थियो, एउटा के भन्छ चना टोकेर बसिराख्नु भएको थियो, लुगा मैलो सबै थिएन। अब बिहानदेखिको यता र उता कुदेको होला, एउटा पहेँलो ट्र्याकमा र यो रातो भेषमा मैले भेटेको, अरू केही नै थिएन, केही नै थिएन। अटो भाडा पनि मैले यहाँ बस भाडाबाट आफैले तिरेर लगेको, घर जाँदाखेरि घर बेलुका मैले भेट्दा त्यस्तरी हराउनु भयो सामान। एउटा दसैँको मुखमा श्रीमान आएको होइन, केही रुपियाँ पैसा सुन गरगहना लिएर त आएकै होला। पक्कै पनि अब श्रीमतीलाई अलिकति आस त हुन्छ नि होइन, तर यो आस क्षणबाटै चकनाचुर भयो। दर्शकबिन स्वागत छ यहाँ सम्पूर्णमा। आज हामीमा दुईजना श्रीमान श्रीमती हुनुहुन्छ, अत्यन्तै पीडामा भएको कुरा उहाँहरूले भन्नुभएको छ। जहाँ चाहिँ मलेसियाबाट आउँदा आउँदै उहाँको सामान गाडीबाट हराएको छ। यति बेला चाडबाडको बेलामा विभिन्न सामाजिक सञ्जालबाट ठगिरहेको छन्। टिकटक, भाइबर, फेसबुक जस्ता एप्लिकेसनहरूबाट ठगिरहेको छन्। सँगसँगै प्रत्यक्ष सुन चोरी, बाइक चोरी, साइकल चोरी पनि भइरहेका छन्। तर आज प्रत्यक्ष उहाँ विदेशबाट आउँदै गर्दा अटोमा उहाँले सामान राख्नुभयो र राखिसकेपछि बाहिर पिसाब गर्न गएको बेलामा अटो पनि छैन, सामान पनि छैन। यथार्थ कुरा हामीले सर्टकटमा उहाँले बताइसकेपछि वास्तविक कुरा के हो भन्ने विषयलाई हामी तपाईँहरूमा जोड्दैछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ। दाइ, हजुरको शुभ नाम? मेरो जितेन्द्र पुलानी। हजुरको? तारा पुलानी। हजुरहरू श्रीमान श्रीमती, अब यति बेला ठ्याक्कै मिडियामा आउनु भएको छ, सिसी क्यामेरा हेर्नुभयो, प्रहरी प्रशासनमा जानुभयो, सम्बन्धित निकायमा जानुभयो, तपाईँहरूको सामान नभेटिसकेपछि तपाईँहरू मिडियामा आउनु भएको छ, कतै तपाईँको सामान चाहिँ भेटाइन्छ कि भनेर। वास्तविकता के चाहिँ हो, कसरी हरायो? थोरै दाईबाट गएँ है म, भनिदिनु न। आदरणीय बुवामा त दाजुभाइ दिदीबहिनीहरूमा तपाईँको सामान कसरी चाहिँ 30 गते दिन जस्ट म तमकको पसवाटमा नाइट बसबाट ओर्ने, जति बेला ओर्ले त्यति बेला ओर्ने बित्तिकै तल कन्ट्रोल गर्नु होला भनिदिनु भनिदिनु भएको कुरा सबै भनिदिँदै। त्यस पछाडि मैले अटो ड्राइभरलाई ढुकुर पानी जान्छु भनेर भनेको थिएँ, उहाँले चाहिँ जिरो पानी भनेर गाडीमा चढाउनु भएको छ। जिरो पानी गाडी चढेर गएँ म, अटोमा, गाडी होइन अटो। त्यसमा म गौरतबाट फर्केर आउँदाखेरिको कुरा, जति बेला म यहाँ तमकको पसुहाटको पसुहाटमा मलाई ल्यान्ड गयो, के अरे गाडीले ओह्राल्यो, त्यस पछाडि ओह्रिनु साथ एउटा रातो अटो आयो। रातो अटो, सर तपाईँ कहाँ जानु रे भन्यो, अनि भनेको थियो म ढुकुर पानी भने। त्यसमा 3 जना लेडिजहरू, महिला दिदीबहिनी हुनुहुन्थ्यो अगाडि सिटमा, उहाँलाई साइड मिलाएर मैले एउटा लगेज अनि एउटा मेरो ह्यान्डब्याग ठ्याक्कै पछाडि यो सिटमा राखेँ। राखिसके पछाडि त्यो राख्नु, जस्ट राख्ने बित्तिकैमा मलाई सुहा यस्तो भयो, अनि मैले गुरुदेवलाई, मैले ड्राइभरलाई भने, ड्राइभरज्यू म बाहिर जान्छु, म 5 मिनट लाग्यो मलाई है, त 5-10 मिनट वेट गर्नु सक्नुहुन्छ भनेर भन्ने बित्तिकैमा उहाँले भन्नुभयो हुन्छ ओके ठिक छ त म तयार छु त म पर्खिन्छु भनेर भन्नुभयो। नभए म गएँ शौचालय, शौचालयबाट काम सिद्धाएर म फर्केँ। फर्किँदाखेरि अटो थिएन, जुन ठाउँमा थियो अटो पहिला त्यस्तोमा भेटिनँ मैले। अनि यो अटोको ड्राइभरलाई म राम्रै चिन्छु, म मजाले आनन्दमा खोजेकै छु, म हिजोसम्म खोजेँ मैले भेटिनँ। तपाईँ पिसाब गरेर जानुभयो, कति मिनट पछाडि आउनुभयो? जस्ट 5 मिनट पनि भएको थियो, 5 मिनट पनि भएको थियो। पछाडि फर्केर हेर्दा थिएन, आउँदाखेरि गाडी थिएन, ठाउँमा गाडी थिएन। त्यस पछाडि त म यसलाई पनि अब उहाँको मोबाइल स्विच भएको थियो, मसँग 4 बजी मात्रै उहाँको कन्ट्याक्ट भयो। उहाँको कन्ट्याक्ट हुँदाखेरि मेरो सबै सामान हरायो भनेपछि म घरबाट आएँ,
घरबाट आइसकेपछि उहाँ त्यही बौला जस्तो भएर त्यसै बसिराख्नु भएको थियो। बिहानै नभए खानासाना नखाएको होला। अनि मैले अब होस् अब जेसुकोस् थानामा जानुभयो भन्दाखेरि मैले मौखिक मात्रै जानकारी चाहिँ लिखित दिएको छैन भन्नुभयो। लु जाउँ अब यति राति 4-5 पनि बजिहाल्यो घर जाउँ भनेर घर लिएर गएँ। भोलिपल्ट बिहान हामी फेरि लगभग 7 बजीतिर 8-9 बजीसम्म हामी फेरि दमा गयौँ। डग थानामा हामीले निवेदन लेखेर दियौँ, खोजी कार्य जारी छ भन्यो। अनि फेरि हामी यता बस पार्कतिर फेरि बाँचे चिन्छु भन्नुभयो। फेरि हामी बस पार्कतिर आयौँ। बस पार्कतिर आएर अब सिसी क्यामेरामा हेर्दा पो भेटिन्छ कि भनेर सिसी क्यामेरा फुटेज पनि हामीले हेऱ्यौँ। त्यो हेर्न मान हेर्न लगाउँदाखेरि त्यहाँ बस पार्कको मान्छेले नमानेपछि नगरपालिकाले लगाएको हो, नगरपालिका लिएर आउनु भन्नुभयो। हामी नगरपालिका गइकन त्यहाँबाट एकजना नगरपालिका स्टाफ लिएर आएर चाहिँ सिसी क्यामेरा फुटेज हेऱ्यौँ। त्यो दिन दिउँसोको चाहिँ देखाएन, राति 12 बजी पछाडिको मात्रै देखायो। त्यस पछाडि फेरि हामी थानामा गयौँ के हुँदैछ भनेर खोजिरहेको छौँ। हाम्रो यहाँको ड्युटीवालाले पनि खोज्दैछ भन्नुभयो। त्यो पनि हाम्रो मन मानेन। नमानेपछि फेरि हामी नगरपालिका गयौँ, नगरपालिकामा मेयरलाई भन्यौँ। मेयरलाई सबै कुरा राखिसकेपछि ल मेरो इलेक्सनमा थानामा जाने काम छ, म यथार्थ बुझेर फोन गर्छु भन्नुभयो। अब हामी उहाँको फोनमा अब बाटो हेरेर बस्यौँ। उहाँले हामीलाई फोन गर्नु भएन। त्यो दिन भोलिपल्ट मैले आफै फोन गर्दाखेरि रङ नम्बर भन्नु 2 चोटि फोन गर्दा पनि रङ नम्बर भनेपछि उहाँसँग फेरि हामी गएनौँ। अनि फेरि हामी 3 नम्बर वार्डको म बसेको ठाउँ 3 नम्बर वार्ड हो, म 3 नम्बर वार्डको वार्ड अध्यक्षसँग फोन गरेँ। उहाँले मलाई प्रजापति सापकोटा 2 नम्बर वार्डको वार्ड अध्यक्षको नम्बर दिनुभयो। उहाँको कन्ट्याक्टमा उहाँले गर्दाखेरि हामीले नगरपालिकामा भेट्नु भन्नुभयो। फेरि उहाँलाई हामीले प्रजापतिलाई हामीले नगरपालिकामा भेटेर सबै कुरा राख्यौँ। उहाँले हुन्छ मान्छे चिन्छस् भने म भेटाइदिन्छु भन्ने कुरा गर्नुभयो। उहाँलाई पनि हामीले जानकारी दिएको पनि 3-4 दिन भइसक्यो। उहाँबाट पनि केही खबर नआइसकेपछि हामी मिडियालाई समात्न बाध्यता भयौँ। ठिक छ दर्शक, यति बेला सम्बन्धित निकायहरू वार्ड पालिका वार्ड कार्यालय नगरपालिका सँगसँगै प्रहरी प्रशासनमा पनि पुग्नु भइसकेको छ। उहाँहरू सिसी क्यामेरा फुटेजदेखि लिएर विभिन्न सहयोग पनि तपाईँहरूमाथि हाइगुवार पनि माग्नुभयो, तर अहिलेसम्म केही सामानको अत्तोपत्तो नभएपछि मिडियामा आउनु भएको छ। र उहाँले जुन भन्नुभएको छ अटोमा 3 जना सवारी गर्ने व्यक्तिहरू त्यहाँ बस्नुभएको थियो भनेर भन्नुभएको छ। यदि तपाईँहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि तपाईँहरूले पनि केही सहयोग गरिदिनु होला। उहाँहरू मलेसियाबाट उहाँ आउनुभएको घरमा, तर सुटकेसमा केही पनि सुटकेसको सामान त के छ भन्ने कुरा अब जान्दैछौँ। सुटकेसै छैन, गाडी नै छैन। र जसले गाडी सवारी चलाउँदै हुनुहुन्थ्यो अटो, रातो अटो भनेर भन्नुभएको छ, जुन रातो अटो चलाउँदै हुनुहुन्छ भने यति धेरै दमका गुर्जीहरू हुनुहुन्छ अटो रिक्सा चलाउने, तपाईँहरूले पनि उहाँहरू यस्तो पीडामा भएको कुरा हेरिसक्नुभयो, तपाईँहरूले पनि सहयोग गरिदिनु होला खोज्नको लागि। र खोज्नेलाई पनि यदि भेटाउनेलाई पनि उचित पुरस्कार राख्नुभएको छ, त्यो तपाईँहरूलाई हामी भिडियोको अन्तिममा पनि भन्नेछौँ। ठ्याक्कै दाइ मलेसियाबाट कति वर्षपछि आउनु? 13 महिना पछाडि आउनुभयो। के सामान थियो सुटकेसमा? मैले भन्नु पर्दाखेरि लगेजमा छ मेरो प्यान्ट सुट 2 सुट, ट्र्याक सुट 1 सुट, स्लिपिङ प्याड 1 सेट, जुत्ता 3 जोड, मल्टिप्लग 3 सेट, उपर सेन्ट, मोबाइल 2 सेट छ नयाँ, सुन 3 तोला छ लगेजमा छ। मोबाइल कतिवटा छ? मोबाइल 2टा, सुन 3 तोला, 3 तोला सुन। अनि ह्यान्डब्यागमा, ह्यान्डब्यागमा भनेको मेरो पाइटी लाउने हाफ प्यान्ट 4 सेट छ, टी सर्ट भनेको 4 सेटै छ, अनि टावल भनेको 3 सेट छ 3टा, अनि टुथब्रस भनेको सेटै सबै स्ट्याकै, पासपोर्ट। अनि एउटा महत्त्वपूर्ण कुरा हजुरहरूले म के जानकारी गर्न चाहन्छु भन्दाखेरि, मैले मलेसियामा होइन, मैले साउदीमा काम गर्दाखेरि आरम्भको कम्पनीको स्काफोल्डिङ सुपरभाइजर काम गरेको, मेरो 5 वर्षको एक्सपिरियन्स पेपर छ त्यहाँ, 3टा छ, एकदम ओरिजिनल छ पेपर छ, अनि मलेसियाको थप 2टा छ, अनि मेरो पासपोर्ट छ ओरिजिनल पासपोर्ट। छुट्टीमा आउनुभएको छ? छुट्टीमा, 2 महिनाको छुट्टीमा आएको। अनि यहाँले जसले भेट्नु भएको छ है, म के भन्न चाहन्छु भनेदेखि, म एउटा अनाथ हुँ, गरिब छु, मबा त्यस्ता खालको पार्श्व दर्शी केही छैन, मबा घर छैन, जग्गा जमिन केही छैन, म अहिले यहाँ भाडा बसिरहेको छु। तपाईँहरूले दया माया गरेर म जस्तो एउटा अनाथ मान्छेलाई तपाईँले सहयोग गरिदिनु भएको उपलक्ष्यमा म तपाईँलाई सेपास टक्राउने छु। अवश्य पनि म भुल्ने छुइनँ, मेरो डकुमेन्ट्स सुन सुन गोली मारा, मेरो डकुमेन्ट्स हात
मा पर्यो भने अथवा यही मिडिया स्वयंत्रित मिडिया मार्फत दिँदाखेरि पनि हुन्छ अथवा मेरो नम्बर दिउँला यसमा मेरो नम्बर पनि हुनसक्ला त्यसो तपाईँले दिनु नै उचित कल्याण हुनेछ तपाईँलाई बुद्ध भगवान्ले पनि तपाईँलाई साथ दिनेछ पशुनाथ भगवान्ले पनि तपाईँलाई साथ दिनेछ अवश्य पनि मेरो हृदय नरहदिनु होला दर्शकबिन उहाँहरूको सामान जुन हराएको कुरा तपाईँहरूलाई हामीले जानकारी गराइसकेका छौँ जहाँ चाहिँ सुन सेन्ट ट्र्याक सुट मोबाइल लगायत सानो ब्याग ठुलो ब्याग धेरै उहाँहरूको हराएको छ र तपाईँहरूको छिमेकीमा पनि यो बाँडिएको सुईको पाउनु भएको छ भने तपाईँलाई सेन्ट तपाईँलाई कपडा तपाईँलाई ट्र्याक लगायत एवात कुराहरू विदेशी जेन्सी आइटमहरू तपाईँहरूले कतै बाँडिएको तपाईँहरूले पाउनु भएको सुईको छ पाउनु भएको छ भने कृपया यो सामान फिर्ता गरिदिनु होला उहाँ न घर छन् न आफ्नो जग्गा जिमिन्छन् यति दुःख गरेर मलेसियामा कमाएको केही सामानहरू आज दमक घरमा श्रीमतीलाई दिनुभन्दा अगावै गाडीबाटै उहाँहरूको गाडीले नै लगेर गएको छ र उहाँले पनि यही कुरा बताउनु भएको छ र यति बेला धेरैजनाले हेर्दै हुनुहुन्छ है दिदी अब आज यस्तो खालको कालो दिन त तपाईँहरूलाई दुःख त म सिधै म भनेको उस्तै खालको मान्छे थियो भने जुन मेरो ठाउँमा अहिले सिधै मर्ने नै अवस्था मेरो ठाउँमा अर्को थर्ड पर्सन भएको भए यतिखेर सुसाइड गरिसक्थ्यो ठिक छ यदि कसैले तपाईँको भिडियो हेर्दै हुनुहुन्छ र कसैले यदि भेटाउनु भएको छ भने के जानकारी गराउन चाहनुहुन्छ धेरैजना मिडियाकर्मी साथीहरू हुनुहुन्छ धेरैजनाले यो भिडियो पनि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ जस्तो अवस्थामा मेरो बुढोले गाडीमा सामान हाल्नुभएको थियो सही सलामत मलाई सम्पर्कमा ल्याइदिनेलाई चाहिँ म उचित पुरस्कार पनि दिन्छु र जुगौँ जुगसम्मको उहाँहरूलाई धन्यवाद आशीर्वाद दिन चाहन्छु आज त तपाईँहरू त अब न घर न जग्गा जमिन भएको मान्छे धन तनावमा भयो नि त होइन पैसा छैन हाम्रो त घर पनि छैन साँच्चै हाम्रो घर पनि छैन हामी अर्काको घरमा एउटा अलिकति जग्गा मागेर चाहिँ कटेर बारेर बसेको छौँ हाम्रो घर छैन महिनाको 1000 रुपियाँ भाडा तिर्छौँ हाम्रो केही नै छैन एउटा सपना थियो होला नि त भनेको बुढाको लागि मात्रै मेरो लागि बुढा हुनुहुन्थ्यो त्यति नै हो हाम्रो अरू केही थिएन छैन र अब रहेन पनि भेट अलिअलि भएको पनि अब लुटियो त्यसरी मान्छे कतिसम्म चाहिँ अब एउटा निर्दय भनौँ न एउटा पिसाब गर्न तपाईँ जानुभएको थियो गाडीले तपाईँको सामानै लग्यो तपाईँको शङ्का गर्ने कुनै ठाउँ छ त्यो अटो चालक लगायत शङ्का भन्दा पनि यस्तो भएछ उहाँ नयाँ मान्छे हो म चाहिँ यहीँ दमममै जन्मेको हो म 3 नम्बर वार्डमै जन्मेको मान्छे हो उहाँको घर चाहिँ मेन कागरबिटा हो उहाँलाई चाहिँ अब यो बस पार्कमा उत्रिसकेपछि चाहिँ ढुकुर पानी भनेर चाहिँ चढ्नु भएको अरे जुरो पानी भनेर गौरादा पुऱ्याएछ गौरादा पुऱ्याएपछि गौरादा पुग्दाखेरि यो त ठाउँ होइन भन्नुभएछ उहाँले नै नभएपछि जुन अटोमा जानुभयो जुरो पानीको पेसेन्जर पनि थियो अरे त्यही अटोवालाले चाहिँ गौरीगञ्जको गाडीमा हालिदिएछ उहाँबाट आउँदाखेरि लगसहित गौरीगञ्जमा को गाडीमा आउँदाखेरि त गौरीगञ्ज स्ट्यान्डमा झारिदियो उहाँ स्ट्यान्डमा झारेपछि त गौरीगञ्जबाट जब आउनुभयो उहाँ आउँदाखेरि एउटा साथी रहेछ उहाँले परिचय गर्नुभयो होला आफ्नो यताबाट कुरा बताउनु भयो होला यस्तो भयो भनेर बताउनु भयो होला उहाँले चाहिँ जस्तै उहाँ गाडी झर्ने बित्तिकै चाहिँ त्यो रातो अटो पनि त्यहीँ आइपुगेको थियो अरे र त्यो गौरीगञ्जबाट सँगै आउने साथीले चाहिँ मेरो बुढोलाई यो अटोको नम्बर टिपौँ पनि भन्नुभएको अरे टोइलेट जाँदाखेरि होइन होइन मैले अटोको नम्बर पनि टिपेँ मेरो मोबाइल नम्बर पनि राख्नु भनेछ मेरो बुढो टोइलेटमै बस्नुभयो अब मेरो बुढोले अब पिसाब फेर्नुभयो उहाँ पैसा तिर्दा ओर्दा अलिकति ढिलो भएछ फर्केर आउँदाखेरि त्यो अटोको नम्बर टिप्छु भन्ने मान्छे पनि छैन र अटो पनि छैन क्या फर्केर आउँदाखेरि ठ्याक्कै त्यहाँ बस पार्कमा एरियामा त सिसी क्यामेरा पनि हुनुपर्छ सिसी क्यामेरा हेरेको हामीले बस पार्कको त्यो काउन्टर माथिकोमा नगरपालिकाको मान्छे ल्याएर हेर्दाखेरि त्यो दिन दिउँसोको चाहिँ देखाएन त्यहाँ कोही टाइम मिलाएको छैन टाइम मिलाएको छैन के मिलाएको छैन भनेर 12 बजीपछि रातिको मात्रै देखायो रातिको देखाउँदाखेरि त अब त्यो मेरो बुढोको जुन सामान राखेको ठाउँ सबै देखिन्छ उता सेवा र गेस्ट हाउसहरू पनि सबै देखिन्छ अब दिउँसोको भएको चिन्नु ठिक छ यति बेला दमक नगरपालिकाका मेयर साहबलाई पनि हामी यहीँबाट जानकारी गराउन चाहन्छौँ तपाईँहरूको स्थानीय ठाउँको यसरी
तपाईको स्थानीय बासिन्दा दुःख पाइरहेको छ जहाँ चाहिँ सीसी क्यामेरा नभएको कारण अथवा भए पनि तपाईको दिउँसोको फुटेज देखाएको छैन भन्नु भएको छ तपाईहरुले यो सीसी क्यामेरा तपाईहरुको निगरानीमा हो तपाईबाटै यो परिचालित हो यसलाई सञ्चालनमा तपाईहरुबाट हो भने यो नगरपालिकाले एकदमै ध्यान गम्भीर ध्यान दिनुपर्ने कुरा रहेको छ जहाँ चाहिँ तपाईहरुको सीसी क्यामेराले दिउँसो त्यो फुटेज देखाएको भए उहाँहरु आज 13 महिनासम्म अर्काको देशमा रगत पसिना बगाउँदै जीवन र मृत्युको दोसातमा बसेर कमाएको सम्पत्ति हराउने थिएन केही सजीकरण चाहिँ हुने थियो है भन्ने हाम्रो पनि तपाईलाई ध्यान आकर्षण गराउन चाहन्छु यति बेला भनेपछि फुटेज देखिएन है फुटेजमा देखिएन रातिको मात्र सबै मान्छे कुदेको पनि देखिन्छ त्यहाँ राख्यो गाडीहरु पनि देखिन्छ दिउँसोको देखिँदैन अब हामीलाई चलाउन आउँदैन नगरपालिकाबाट मान्छे लिएर आको उहाँलाई नै हेरिदिनु भएको त्यो त आउँदैन नि त हामीलाई त यस्तो क्यामेरा स्यामेरा यस्तो चलाउन त नगरपालिकाको मान्छे लिएर आउनु भने बस पारको मान्छे लिएर नगरपालिकाको स्टाफ लिएर आएर हामीले त्यो हेरेको तपाईँको 30 गतेको दिन हरायो 31 गतेको दिन हामीले त्यस्तै 10-11 बजी नै उहाँबाट मान्छे बोलाएर हेरेको नगरपालिकामा जानुभयो प्रहरी प्रशासनमा जानुभयो सबैतिर गयौँ अनि त्यो जुन उहाँको एकजना साथी भन्नुले नम्बर दिएको थियो त्यो नम्बरमा हामी यहाँ एनसिएलको रहेछ र एनसिएलमा चेक गर्न आउँदाखेरि अर्काको नम्बर हेर्न मिल्दैन भनेको छ मेन कुरो अब हामीलाई सङ्घा चाहिँ जसले हामीलाई झुटो नम्बर दिनुभयो मेरो बुढोसँग टोइलेट साथी जानुभयो उहाँ गौरीगञ्जदेखि त एउटै गाडीमा आउनुभयो उहाँलाई पनि उहाँले राम्ररी नै चिन्नुहुन्छ उहाँले झुटो नम्बर किन दिनुभयो उहाँले झुटो नम्बर दिइसके पश्चात गाडी पनि छैन हामीलाई सङ्घा चाहिँ उहाँसँग छ अब सत्य नाम दिनुभयो कि झुटो नाम दिनुभयो त अब नाम दिनेलाई नै थाहा होला अब हामीलाई परिचय दिने नाम चाहिँ सुमन घिसिङ भन्नुभयो ठिक छ दर्शक पनि यति बेला मेयर साहबलाई अर्को पनि जानकारी गरौँ यो अटो र रिक्साको व्यवस्थापन पनि गर्नुपर्ने अवस्था दमकमा देखिएको छ जहाँ चाहिँ कुनै पनि एउटा गाडी आयो भने एकदमै कुदेर जाने र प्यासेन्जरलाई तै छाड मै छाड गरेर लसार पसार गर्दै गाडीमा हाल्ने गाडीबाट उतार्ने कामहरू पनि भइरहेको छ यो जानकारी पनि म गराउन चाहन्छु यति बेला ती अटो चालकले ढुकुर पानी भन्दा चुरो पानी भनेर चुरो पानी भनेको सुन्यो तर यति ल्याइदिनु भएको उहाँले चाहिँ गौरादाबाट चुरो पानी लानेले चाहिँ गौरादाबाट मजाले गाडीमा चढाइदिनु भएको गौरीगञ्जबाट आउँदै गरेको बसमा चढाइदिनु भएको हो नि त लगेज सहित तर अर्को चाहिँ जुन अब उहाँबाट गौरीगञ्जबाट आइसकेपछि ढुकुर पानी लाने भनेर तिनजना लेडिज राखेको एउटा रातो टेम्पोले चाहिँ हो नि त यो गरेको चाहिँ त्यो रातो टेम्पो चाहिँ माथि सामान हालेको नि त गौरीगञ्ज जाने मान्छेको त दोष छैन उसले त उहाँलाई मेरो घर यहाँ होइन भनेपछि गौरादामै उतारिदिएर ती गौरीगञ्जको गाडी रोकिदिएर दमक पठाएको छ नि त ठिक छ फेरि पनि यहाँलाई जानकारी गराउँ विदेशी आइटमहरू रहेको छ ट्र्याक रहेको छ उहाँको सेन्डहरू लगायत थुप्रै सामान रहेको छ सँगसँगै 3 तोला सुन पनि र रातो अटो लगाएको रातो अटोमा चाहिँ रातो अटोबाट चाहिँ सामान हराएको छ यदि तपाईँहरूको छिमेकीमा यो बाँडिएको कुरा यसरी यो रातो अटो रहेको कुरा उहाँहरूको भनाइको कुराहरू हामीले जस्ताको तस्तै राखेका छौँ यदि तपाईँहरूलाई शङ्का लागेको छ भने हामीले स्क्रिनमा मिडियाको नम्बर पनि राखेका छौँ सँगसँगै पीडित दुईजना श्रीमान श्रीमती दाई दिदी हुनुहुन्छ उहाँहरूको नम्बर पनि राखेका छौँ सिधै तपाईँहरूले उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो मिडियाको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ हामी अन्त्यमा छौँ अब धेरैजनाले हेर्नु भएको छ केही छ भने मेरो जिज्ञासा अन्तिममा त म त्यही भन्छु आदरणीय जसले भेट्नुभएको छ कुन पो अवस्थामा भेट्नुभयो त्यो भेटेर जिम्मा लगाइदिनु भनेको तपाईँको कल्याण हुनेछ तपाईँलाई पशुनाथले कल्याण कल्याण गरेर तपाईँको जुग सन्ततिहरूलाई सबैलाई कल्याणै हुनेछ ठ्याक्कै यति बेला तपाईँको 3 तोला सुन छ होइन त्यहाँ धेरै सामान छ मेन कुरा भन्नै पर्ने त तपाईँको पासपोर्ट छ अब बनाउनु पर्यो होइन विदेश जाँदाखेरि अब झन् समस्या भयो तपाईँको कार्डहरू होला छ त्यो फर्मेनको कागज पत्र पनि छ सबै जुन मेन चाहिने डकुमेन्ट्स अब बनाउन त्यही भएर त गाह्रो पर्यो त यहाँ अब यो हालतमा आइसकेपछि हामीलाई 5,000 तिरेर पासपोर्ट बनाउने पनि छैन किनभने म धेरै रोगी मान्छे हो मलाई नै 10-12,000 15,000 महिनाको दबाई गर्न लाग्छ महिनामा एकचोटि मर्छु र महिनामा 29 दिन चाहिँ बाँच्छु एकचोटि चाहिँ म मरेको हुन्छु बिराम मेरो त्यस्तै खालको छ यस्तो मान्छेलाई है
बोधगारो छ बोधगारो छ सम्पूर्ण दुई तिन चोटि त मलाई हस्पिटलले पनि फिर्ता दिएको मान्छे हो म मलाई 25% हार्ट अट्याकको सम्भावना पनि छ ठिक छ यति धेरै पीडामा दुईजना हुनुहुन्छ जहाँ चाहिँ उहाँ अब फर्किने क्रममा पनि धेरै गाह्रो छ उहाँको डकुमेन्टहरू आइडीहरू पासपोर्टहरू सम्पूर्ण डकुमेन्टहरू त्यही सुटकेसमा रहेको छ र तपाईँहरूले फेरि पनि जानकारी गराउन चाहन्छु यो भिडियो जति सक्दो सेयर गरिदिनु होला ताकि उहाँले सामान पाउन सकुन् र जनचेतनाको लागि भए पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला ताकि चाडबाडको मुखमा धेरैजना नेपालीहरू आउँदै हुनुहुन्छ भन्दै यो विषयको कुरालाई फेरि पनि तपाईँहरू साथ तपाईँहरू माझ हामी नयाँ फलोअप भिडियो लिएर आउने नै छौँ अहिलेको लागि बिदा दिनुहोस् हस्त नमस्कार